रातै पनि म सुत्छु सुत्दाखेरि गलेर सुत्दै सिक्छु गलेर यति हुरी बतास चिसोमा आएको चाहिँ मजाले सुतेको मान्छे कहाँ नि कहाँ कहाँ गए ठाउँ थाहा छैन तँलाई दार्मी फुटे घुम्नु मलाई पाउनु अब गले पनि मलाई कुन आँटेको तिम्रो मलबाट मान्छे कसरी पुर्छ मलाई जान्छु दिउँसो मिटिङमा जान्छु र मातिन्छ खाजा खाइयो बोक्दा गलिहेको धुवाँ रहेछ फेरि के हो सुकुरज्यू नमस्कार छ नमस्कार छ यो त के हो ठिक छ ओके छ चाउचा बसाउनु चाउचा वाक्य सुन्दा दिवालीले काँचिन्छ चाउचा पकाउनु भयो हुन्छ के हो ठाउँ लास्ट के खोइदिनु है免成里牛肉，下场是没有了，给他里能成能成。 खाजा खाएर तल घाँसहरू ल्याउनुपर्छ लिछाङ यसले लिसेर सौ ठुलो रसो सौरामा चिया के त मजाले लास्ट टाइममा त गुलियो चिया त नि कमल राम्रो छ नि कस्तो छ आमाको चिया यो त गुलियो छ एकदम गुलियो छ भने त एकदम गुलियो कराई पनि दिनुपर्छ है
तारिदिन्छ है सुँगुरले बाकुल दिन सोच्छ ल्याउँछु नखर नखर तिमीलाई भोका लाग्यो के हो ए सुँगुरजी हो लु खा पर चारो खाऊ ल सुँगुरजी निकै भोक पनि लागेको छैन सुँगुरलाई त कहाँ भागेको तिरमा चारो दिएको छु चारो अझ घि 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 खाऊ लु हात पो धुनु पर्ने मेरो त अब पानी चाहिँ म कहिले ल्याउँछु है कहिले आमै हातले गराई पुग्छ पुग्छ होला कति खाने अलिक त्यो पनि थम्छ गिटीको जिस नुडल्स चाउ चाउ खाइन्छ अब नुडल्स ल्याउँदा त्यो पनि खोर्सानी लिएर नुडल्स खानु हो न त्यति मात्रै अर्को त्यो ल्याउनु त्यो खोर्सानी नलाउनु खोर्सानी चाहिँ त्यो त होस् नखाने थिएन
네. 진짜 말이야. रेडी सही त्यतिको जहिले खानुपर्छ त बेसी त हल्दी पाक्छ चामली चित्ताला चाना र सेत्तै कोची चामा नुनिनको चाहिमा ल खाँदाहरू अब कहीं मत पूरी माले के मलको त गले पनि त म त मको लोटकानको मोरा सीतारा